हेलो साथीहरू, राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले खुला विज्ञापन गरेको थियो 2080 3/8 गते, तर आज 10 गते पछि मात्र तपाईले अनलाइन अप्लाई गर्न सक्नु भनेको थियो। अब तपाईले यहाँ तपाईले 10 गते पछि मात्र अनलाइन अप्लाई गर्न सक्नु भनेर यहाँ रहेको छ, त अब जस्तै हैन यहाँ हेर्न सक्नुहुन्छ 2080 3/10 गतेदेखि अनलाइन दरखास्त आह्वान गरिएको छ। यहाँ हेर्नुहोस् भ्याकेन्सी एकचोटि हेर्नु होला, यसको लिंक मैले डिस्क्रिप्सन बक्स पनि राखिदिएको छु भ्याकेन्सीको। त्यसपछि अनलाइन अप्लाई कसरी गर्न सक्छ त्यसको बारेमा म तपाईलाई सिकाउन गइरा छु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेसको साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्न। अब तपाईले यहाँ मोबाइलबाट ल्यापटपबाट डेस्कटपबाट कसरी अनलाइन अप्लाई गर्न सक्नुहुन्छ त्यसको बारेमा म भन्न गइरा छु। अब यहाँ एकचोटि तपाईले भ्याकेन्सी हेर्नु होला डिटेलमा, र के चाहिन्छ यो यसको भिडियो मैले बनाइसके छु, हेर्नु होला। तर यहाँ तपाईले एकचोटि हेर्नु होला अनि कुन पोस्टको लागि भर्न चाहन्छ त्यो हेर्नु होला। अब सबभन्दा पहिले तपाईले अनलाइन अप्लाई गर्नको लागि कुनै पनि ब्राउजर चुज गर्नु होला। म चाहिँ यहाँ क्रोम ब्राउजर चुज गर्न गएर छु, कुनै पनि ब्राउजर चुज गर्न म चाहिँ क्रोम ब्राउजर चुज गर्न गएर छु। यहाँ क्रोममा गएर सिम्पली इन्टर गर्छु, क्रोममा हेर्न सक्नुहुन्छ तपाईले क्रोम इन्टर गरे। त्यसपछि क्रोममा यहाँ तपाईले यो वेबसाइटमा जानु पर्ने हुन्छ, यहाँ recruitment.rbb.com.np मा क्लिक गर्नु। यसमा क्लिक गर्नु, त्यसपछि यहाँ भनेको छ फारम भर्नु अघि आवश्यक पर्ने कुराहरू, ध्यान दिनुपर्ने कुरा त यो पढ्नु होला तपाईले। त म तपाईले स्टेप बाइ स्टेप सिकाउँछु, त्यही भएर तपाईले यो स्किप गर्न पनि सक्नुहुन्छ, तर तपाईले पढ्नु होला जुन भनेको छ। यहाँ फारम भर्न आवश्यक पर्ने कागजातहरू म्याक्सिमम 2 MB भन्दा कम हुन, त्यो भन्दा बढी हुन, 2 कानपष्ट देखिने ब्याकग्राउन्ड पिपी साइज फोटो, आफ्नो हस्ताक्षरको कपी जस्तै होइन, त्यसपछि नागरिकताको स्क्यान कपी, समावेशसम्म आवेदन जस्तै आदिवासी जनजाति मधेसी दलित जुन कोरेछ त्यो, त्यसपछि आवेदन पदअनुसार आवश्यक शैक्षिक प्रमाणपत्र र विदेशी विश्वविद्यालयबाट यहाँ रहेको छ इको भ्यालेन्स सर्टिफिकेट, समक्षता प्रमाणपत्र, अनुभव अवसर पर्ने पदको लागि अनुभव प्रमाणपत्र, यस बैङ्कमा कार्यरत कमजोरको लागि मात्र नियुक्ति पत्र चाहिन्छ, जुन बढुवाको लागि चाहिन्छ भने जस्तै कि चौथो पदमा छ भने त्यो पाँचौँ पदको लागि त्यसको लागि मात्र, अनि फारम भर्ने तरिकाहरू यो भनिरहेको छु म तपाईँलाई। अब स्टेप बाई स्टेप सिकाउने छु, त सिम्पली यसलाई कटआउट गरिदिनु होला। कटआउट गर्नुहोस्, त्यसपछि अब यहाँ न्यू रेजिस्टरमा क्लिक गर्नु। यदि तपाईँले पहिला नै भर्नुभएको छ, तपाईँसँग यहाँ इमेल एड्रेस अनि तपाईँ आइडी पहिला नै भर्नुभएको छ, त्यो आइडी र पासवर्ड हालेर अगाडि बढ्नुहोस् लगइनमा। फर्स्ट टाइम भर्दा चाहिँ न्यू रेजिस्टरमा क्लिक गर्नु होला, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ अब क्रिएट योर एकाउन्ट अनि त्यसपछि जस्तै होइन, यहाँ तपाईँले आफ्नो इमेल एड्रेस, फर्स्ट नेम, मिडल नेम, लास्ट नेम दिन जस्तै म दिन गएर छु। अब यहाँ सबभन्दा पहिला यहाँ म आफ्नो नाम दिन्छु, यहाँ भूपेन्द्र कुमार, अनि लास्ट नेम चौधरी दिएँ। त्यसपछि अब यहाँ इमेल एड्रेस तपाईँले दिनु होला आफ्नो इमेल एड्रेस, त म आफ्नो इमेल एड्रेस दिन गएर छु। यहाँ इमेल एड्रेस दिएँ, त्यसपछि अब यहाँ इमेल एड्रेस दिइसकेपछि यो क्याप्चा तपाईँले दिनुपर्ने छ, जुन यहाँ क्याप्चा भनेको छ, रिलोड क्याप्चा पनि गर्न सक्नुहुन्छ। त यो जुन यहाँ रहेको छ यो लेटर सिम्पली यहाँ दिनु होला, जस्तै होइन मेरोमा क्यापिटल जे छ, जस्तै होइन क्यापिटल जे, स्मल वाई, यल, स्मल यस, के, यति दिइसकेपछि त्यसपछि अब रजिस्टरको अप्सन रहेछ, रजिस्टर गर्नु होला। रजिस्टर गर्नुहुन्छ, त्यसपछि यस्तो इन्टरफेस आउँछ, त्यसपछि देख्न सक्नुहुन्छ। अब रजिस्टर भइसक्यो, युजर ह्याज बिन रजिस्टर सक्सेसफुल्ली, अब यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ भनेको छ तपाईँको इमेल ठेगाना पासवर्ड बनाउने र लगइन गर्ने जानकारी पठाएको छ, कृपया इमेल हेर्नुहोस् र इमेलमा भनेअनुसार गर्नुहोस्। त अब इमेल एड्रेस हेर्नु होला, इमेल तपाईँले पठाइदिएको छ, त अब सिम्पली यहाँ म इमेल एड्रेसमा गइरहेको छु। त्यसपछि इमेल एड्रेस भेरिफाई, इमेल एड्रेस आएको छ, त्यसपछि यसमा क्लिक गर्छु। त्यसपछि यहाँ देख्नुहुन्छ भेरिफाई गर्नु भनेको छ, त अब यहाँ भेरिफाई, त अब भेरिफाई गर्नुको लागि यहाँ यसमा ट्याप गर्नु होला, भेरिफाई योर इमेल एड्रेस, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुहुन्छ, त्यसपछि यसलाई अब क्रोमबाट लग यहाँ खोल्नु होला, क्रोममा इन्ट्री गर्नु होला। क्रोममा खोल्नुहुन्छ, त्यसपछि यस्तो इन्टरफेस आउँछ, त्यसपछि अब देख्न चाहन्छ अब यहाँ करियर नोटिस आयो, त्यसपछि यहाँ भनेको छ वेलकम, वेलकम सेट अप योर पासपोर्ट लगइन, अब इन्टर गर्नु होला। अब यहाँ तपाईँले पासपोर्ट दिनु होला, पासपोर्ट तपाईँले के भनेको छ यहाँ एकचोटि हेर्नु होला, योर पासपोर्ट मस्ट ह्याभ एटलिस्ट 8 क्यारेक्टर, 8 क्यारेक्टरको लेटरको हुनु पऱ्यो, जस्तै एटलिस्ट 1 क्यापिटल लेटर, 1 नम्बर, अनि योर पासपोर्ट सुड नट काउन्ट योर स्योर नेम, इमेल, डेट अफ बर्थ, युजर नेम, सिक्वेन्टल नम्बर, सोर लेटर भनेर छ। अब यहाँ के गर्नु होला, त अब तपाईँले यहाँ पासपोर्ट नयाँ दिनु होला, त्यसपछि पुरानो पासपोर्ट हालेर अगाडि बढ्नु, जस्तै म दिनु गइरहेको छु।
यहाँ मैले पासपोर्ट दिइसकेको छु, जुन तपाईँले पासपोर्ट दिनुभएको थियो त्यही पासपोर्ट तल दिनु कन्फर्म योर पासपोर्टमा, जुन यो भनेअनुसार तपाईँले पासपोर्ट जस्तै होइन तपाईँले कसरी यहाँ रहेको छ, जस्तै क्यापिटल ए त्यसपछि थ्री नम्बर या स्पेसल क्यारेक्टर पनि दिन सक्नुहुन्छ, त्यसपछि फेरि नम्बर एट क्यारेक्टरभन्दा बढी दिनु, त्यसपछि सेभ रहेको छ सेभ गर्नुलाई, यहाँ सेभ रहेछ सेभ गर्नुलाई, यहाँ यसमा सेभ गरिसकेपछि अब यहाँ हेर्नुहोला, अब यहाँ तपाईँले भनेको छ योर लगइन आइडी और इमेल एड्रेस अनि पासपोर्ट हालेर अगाडि बढ्नु, त्यसपछि जस्तै होइन यहाँ तपाईँले इमेल आइडी या लगइन आइडी या इमेल एड्रेस दिएपछि त्यस पासपोर्ट यहाँ आफै लिन्छ, जस्तै यसमा क्लिक गर्छ त्यसपछि यहाँ अटोमेटिक लिन्छ देख्न सक्नुहुन्छ तपाईँले। यहाँ मैले लगइन आइडी र इमेल एड्रेस दिएको छु, त्यसपछि पासवर्ड जुन तपाईँले क्रिएट गर्नुभएको थियो त्यो पासवर्ड यहाँ राख्नुहोला, पासवर्ड राखिसकेपछि त्यसपछि यहाँ लगइनको अप्सन रहेछ, यो लगइनमा क्लिक गर्नुहोला, त्यसपछि लगइनमा क्लिक गर्नुहोला, लगइनमा क्लिक गर्नु त्यसपछि यस्तो इन्टरफेस छ, त्यसपछि देख्नुहुन्छ ओके गरिदिनुहोला, ओके गरिदिनु त्यसपछि यहाँ भनेको छ अब तपाईँलाई है यहाँ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू, फर्म भेरिफिकेसन सम्बन्धमा फर्ममा मात्र एप्लाई गरी पेमेन्ट गर्न नगरेको एप्लिकेसनहरू कुनै सुनवाई हुने छैन, फर्म एप्लाई गरेको पेमेन्ट सबमिट गरिसकेको एप्लिकेसनहरूमा भेरिफाई निरन्तर रूपमा भइरहेको छ, सबै आवेदन एक एक गरी भेरिफाई गर्नु केही समय लाग्नेछ त्यो पढ्नु होला, भेरिफिकेसन प्रक्रिया फर्ममा केही डकुमेन्ट इन्फर्मेसन अपुग रहेको छ भने यहाँ भनेको छ तपाईँलाई, अपुग भएमा आवेदनलाई आवेदकलाई यो फर्म इज इन्कम्प्लिटेड वा एप्लिकेसन नट एक्सेप्टेड भन्ने मेसेज हुनेछ, सो मेसेज प्राप्त भई फर्म सजाउनु पर्ने, आफ्नो आइडी पासवर्ड प्रयोग गरी अनि रिसबमिट गरी क्लिक गरी यहाँ प्राप्त नोट ध्यानपूर्वक पढ्ने, प्राप्त नोट अनुसार फर्म सजाउनु तथा डकुमेन्ट गर्ने र सचाएको सबै पेजमा सेभ अनि नेक्स्ट गरी अन्त्यमा रिसबमिट गर्नुपर्नेछ भनेको छ, अब दरखास्त फर्म सम्बन्धी कुनै समस्या परेमा यति कल गर्नुहोला भनेको छ, अब यसलाई के गर्नुहोला यहाँ जुन रहेको छ यहाँ काटिदिनुलाई, काट्नुहुन्छ नि त्यसपछि अब तपाईँले के गर्नुहोला सबभन्दा पहिला तपाईँले यहाँ अब प्रोफाइल कम्प्लिट गर्नुपर्ने छ, प्रोफाइल अब यहाँ रहेको छ, अब यहाँ स्क्रोल डाउन गर्नुहोला, स्क्रोल डाउन गर्नु चाहिँ त्यसपछि स्क्रोल डाउन गर्दै जानु तपाईँले कुन पोस्टको लागि भर दिनुहुन्छ त्यो पोस्टमा जानुहोला, जस्तै होइन सबभन्दा म तल जान्छु यहाँ तपाईँले चौथो र पाँचौँको लागि प्लस टू रहेको छ कुन पोस्टको लागि भर्न चाहन्छु त्यसमा भर्नुहोला, त अब म सबभन्दा तल गएँ र यहाँ चौथो रहेको छ नगदको लागि, त्यसपछि आफ्नो प्रदेश अनुसार दिनुहोला तपाईँ कुन प्रदेश रहेछ त्यो प्रदेश अनुसार तपाईँले यहाँ दिनुहोला, जस्तै यहाँ प्रदेशमा सुदूरपश्चिम रहेको छ त्यसपछि होइन जस्तै कि यहाँ मेरो मध्य प्रदेश रहेको छ सहायक, त मध्य प्रदेशको लागि सहायकमा दिइरहेको छ चौथो तको लागि एप्लाईको रहेछ, यहाँ यसको लागि मधेस र सो अन्तर्गत कार्यालय र 10 जोड वा सो सर योग्यता हासिल गरेको मतलब प्लस टू पास गरेको भयो 12 क्लास, एप्लाईको अप्सन एप्लाईमा गर्नुहोला, एप्लाईमा क्लिक गर्नुहोस् त्यसपछि अब यहाँ तल पढ्ने हुन्छ व्यक्तिगत विवरण पारिवारिक विवरण आवेदन समूह शैक्षिक विवरण अनुभव तालिम विवरण शुल्क भुक्तानी, अब यहाँबाट के गर्नुहोला अब यहाँ भनेको छ पुरा नाम थर नेपाली युनिकोड बनाउने यस सहायताको यहाँ क्लिक गर्नुहोस् भनेको छ, त म चाहिँ यहाँ आफ्नो पुरा नाम भर्न गइरहेको छु, यहाँ मेरो नाम भूपेन्द्र जस्तै होइन भूपेन्द्र लेख्छु, भूपेन्द्र अनि कुमार चौधरी यति लेखेँ, त्यसपछि अब यहाँ इङ्ग्लिसमा अलरेडी आइसकेको छ नेम, त्यसपछि हुलिया के छ हुलिया तपाईँले आफ्नो दिनुहोला, यहाँ एउटा कुरा के नोटिस गर्नुहोला तपाईँले यसमा जति पनि रातो या मतलब भनेको छ यहाँ जस्तै होइन म जुम गरेर देखाइदिन्छु तपाईँलाई, यहाँ भनेको छ जति पनि स्टार लागेको स्टार त्यसपछि स्टार यो स्टारको जति पनि छ यसमा तपाईँले कम्पलसरी फिल गर्नै पर्ने हुन्छ त्यो भनेको छ, अब हुलिया के छ तपाईँको हुलियामा जे छ तपाईँ त्यही गोरो के त म गहुँ गोरु छु त गहुँ गोरु लेख्छु यहाँ गहुँ गोरो लेखेँ गहुँ गोरो अनि कर्मचारी नम्बर कार्यरत कर्मचारीले मात्र भनेको छ, यदि तपाईँ काम गर्नुहुन्छ भने यसमा दिनुहोला छैन भने नदिँदा पनि हुन्छ हुनुहुन्छ यसमा दिनुहोला, यदि तपाईँ यसमा कार्यरत छैन भने नदिनु पर्दैन, अपाङ हुनुहुन्छ भने यसमा टिक लगाउनु छैन भने नलगाउँदा पनि हुन्छ यहाँ अपाङ, अब जब म छैन भने त्यसो लगाएन, अब जन्म मिति विक्रम सम्बन्ध अङ्ग्रेजी तारिकमध्ये कुनै एक भर्नुहोला आफै अटोमेटिक लाग्छ विक्रम सम्बन्ध यहाँ वर्ष कति सालमा तपाईँले जन्म हुनुहुन्छ त्यो तपाईँ दिनुहोला, तब मेरो यहाँ हेर्न सक्नुहुन्छ मेरो जन्म मिति 2054 साल महिना तपाईँ आफ्नो महिना चुज गर्नु कार्तिक अनि
गते कति हो त्यो दिनुहोला त दिनुहुन्छ भने अटोमेटिक एडिक पनि लिन्छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ अटोमेटिक यहाँ लिइसके तपाईँ कति वर्ष 25 वर्ष 8 महिना 10 दिन बितेको छ अब यहाँ भनेको छ तपाईँलाई हालै सालै खिचेको दुवै कानदेखि अस्पष्ट औपचारिक फोटो अनि सिग्नेचर यो दुवैको यो 2 MB भन्दा कमको त्योभन्दा बढेको हुनुहुन्न त्योभन्दा कमको अब यसमा ट्याप गर्नु होला ब्राउज एन्ड अपलोडमा यसमा क्लिक गर्नु होला त्यसपछि पिपी साइजको फोटोमा क्लिक गरेँ पिपी साइजको फोटोमा यसमा क्लिक गरिदिएँ क्लिक गरेँ पिपी साइजको फोटो पिपी साइजको फोटो लिइसक्यो पिपी साइजको फोटो अब हस्ताक्षर सिग्नेचरमा यहाँ ब्राउज एन्ड फाइल्समा क्लिक गर्नु होला यसमा क्लिक गर्नुमा क्लिक गरेँ मैले साइनमा यसमा क्लिक गरिदिएँ त्यसपछि यो पनि लिइसकेँ त्यसपछि देख्नुहोस् तल यहाँ लिइसक्यो सिग्नेचर त्यसपछि अब यहाँ ठेगाना भनेको छ ठेगानामा एउटा यहाँ रहेको छ कर्मचारी नियुक्ति पत्र यो कर्मचारी नियुक्ति पत्र तपाईँ अलरेडी यसमा इन्भल्भ हुनुहुन्छ भने अनि मात्र दिनु छैन भने दिनु पर्दैन नयाँको लागि न्यु युजरको लागि पर्दैन त्यसपछि अब यहाँ नागरिकता अनुसारको अस्थायी ठेगाना त नागरिकतामा तपाईँ के छ त्यो दिनुहोला त जस्तै मेरो प्रदेश रहेछ यहाँ प्रोभिन्स नम्बर 2 अहिलेसम्म राष्ट्रिय वाणिज्य ब्याङ्कले अपडेट गरेको छैन आफ्नो डाटालाई किनभने कोशी प्रदेश मध्य प्रदेशको नाम राखिसकेको छ तर यहाँ 1-2 देखाइरहेको छ अपडेट गरेको छैन त्यो कोशी प्रदेश मध्य प्रदेश रहेछ प्रदेश नम्बर 2 मेरो मध्य प्रदेश हो तपाईँ आफ्नो दिनुहोला त्यसपछि जिल्ला जिल्ला तपाईँ के छ त्यो जिल्ला दिनुहोला मेरो जिल्ला यहाँ सप्तरी त्यसपछि तपाईँले अब यहाँ वडा नम्बर दिनुहोला गाउँपालिका त तपाईँ के छ कि अग्नि सार्की संसार रुरल म्युनिसिपालिटी वडा नम्बर तपाईँ के छ त्यो दिनुहोला त मेरो वडा नम्बर 1 छ 1 दिएँ अनि टोल तपाईँ के छ त्यो दिनुहोला त मेरो टोल भवानीपुर हो भवानीपुर दिएँ अब यहाँ यति दिइसकेपछि अब फोन नम्बर भनेको छ यहाँ अब फोन नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँले यो फोन नम्बरमा ल्यान्डलाइन नम्बर हो अब यहाँ तपाईँले प्रयोग गर्ने मोबाइल तथा इमेल ठेगाना दिनुहोला आवेदन प्रक्रिया सम्बन्धी सूचना प्राप्त गर्नुको लागि मोबाइल नम्बर एनटिसी वा एनसेल नै दिनुहोला त जस्तै यहाँ मेरो व्यक्तिगत इमेल एड्रेस मैले दिइसकेछु अब यहाँ मोबाइल नम्बर दिनु गएको छु मोबाइल नम्बर यहाँ आफ्नो राख्नु होला मैले मोबाइल नम्बर दिनु गएको छु जस्तै यति व्यक्तिगत यति दिइसकेपछि अब यहाँ के भनेर तपाईँलाई यहाँ हालको ठेगाना सम्पर्क ठेगाना अस्थायी ठेगाना नै सम्पर्क ठेगाना हुने यसमा क्लिक गर्नु होला छैन भने आफ्नो अनुसार नै भर्नु होला त मेरो अस्थायी ठेगाना र हालको ठेगाना सम्पर्क ठेगाना सेम रहेछ त यसमा टिक लगाइदिएँ मैले त जस्ता त्यस्तै तल आए देख्न सक्छ अनि यति गरिसकेपछि अब यहाँ अब सेभ एन्ड नेक्स्ट अप्सन रहेछ यसमा क्लिक गर्नु होला यसमा क्लिक गर्नुहोस् त्यसपछि अब देख्नुहोस् त्यसपछि पर्सनल डिटेल ह्याज बिन सक्सेसफुली यहाँ लेखेर आयो अब यहाँ रहेको छ तपाईँको अब यो पारिवारिक विवरणमा आयो अब नागरिकता नम्बर तपाईँले यहाँ दिनुहोला आफ्नो नागरिकता नम्बर दिनुहोला त म जिल्ला कुन जिल्लाबाट लिनु त्यो जिल्ला दिनुहोला त मैले यहाँ जिल्ला चुज गर्नु होला आफ्नो त लेख्नु पनि सक्नुहुन्छ सप्तरी लेखेँ त्यसपछि नागरिकता प्रमाणपत्र अपलोड गर्नुहोस् यहाँ भनेको छ बडीमा 2 MBसम्मको एकभन्दा बढी छनौट गर्न कन्ट्रोल क्लिक गर्नुहोस् भनेको छ त यसमा एकभन्दा बढी छनौट यसमा क्लिक गर्नु त्यसपछि नागरिक त्यसपछि अब फेरि तपाईँले ब्याकसाइड पनि दिनुपर्छ त्यसमा क्लिक गर्नु होला यसमा क्लिक देख्न सक्नुहुन्छ तपाईँको दुवै लिइसक्यो यहाँ सिटिजनसिप फ्रन्ट एन्ड ब्याक आइसक्यो त्यसपछि अब यहाँ भनेको तपाईँलाई नेपाली युनिकोडमा भर्नु सहायतालाई यहाँ त अब बाजेको नाम यो सबै नेपाली भर्नुपर्ने छ तपाईँले त अब यहाँ तपाईँले नेपाली भर्नुपर्ने हुन्छ त अब यसमा नेपाली भर्नु गएर यहाँ बाजेको नाम लेख्नु सबभन्दा पहिला त मेरो बाजेको नाम रहेछ बिलट प्रसाद चौधरी यति दिएँ आफ्नो त्यसपछि बाबुको नाम दिनु गएको छु बाबुको नाम रहेछ राजेन्द्र प्रसाद अनि यति गरेँ त्यसपछि यहाँ यसमा छोडिदिएँ त्यसपछि चौधरी रहेछ चौधरी दिएँ अब तपाईँ आफ्नो दिनुहोला त यहाँ अटोमेटिकली हाल्छ हाम्रो किबोर्डमा अनि आमाको नाम तपाईँ के हो त्यो दिनुहोला त मेरो आमाको नाम पनि दिइरहेको छु अनि यति दिएँ त्यसपछि यहाँ आमाको नाम पनि दिएँ त्यसपछि अब विवाहित भयो पति या पत्नीको नाम त यहाँ श्रीमतीको नाम दिन गइरहेको छु मिडल नेम छैन मिडल नेम दिएन यति दिएँ त्यसपछि अब यहाँ अनि सबैमा यहाँ के गर्नु होला तपाईँले यहाँ नागरिकतामा यसमा ट्याप गर्नु होला र यसमा ट्याप गरिसकेपछि यहाँ तपाईँ के छ त्यो अलरेडी हुन्छ त नेपाली छ नेपाली दिन्छु यहाँ त नेपाल दिएँ त्यसपछि यहाँ नेपाल सबैमा यदि तपाईँले बाहिरबाट श्रीमती या श्रीमान छन् त्यो दिनुहोला त म यहाँ नेपाल दिन्छु नेपालकै हो भने नेपाल दिनुहोला यहाँ बाहिरबाट बिहे गर्नुपर्छ त्यो दिनुहोला त्यसपछि सेभ एन्ड नेक्स्ट रहेछ यसमा क्लिक गर्नु होला
यसमा क्लिक गर्नु त्यसपछि फ्यामिली डिटेल ह्याज बिन सक्सेसफुली आयो सेभ्ड अब यति आयो त्यसपछि अब आवेदन समूह सम्मिलित हुन चाहेको समूह छनौट गर्नुहोस् समावेशीमा त म यो खुल्लामा पनि भर्छु अनि समावेशीमा पनि यहाँ यसमा टिक लगाउँछु त्यसपछि अब आदिवासी जनजातिमा टिक लगाउँछु यसमा लगाइदिए अनि यदि तपाईँ मधेसी हुनुहुन्छ मधेसीमा लगाउनु दलित दलितमा पिजेक क्षेत्रमा यतिमा त्यसपछि यहाँ भनेको छ तपाईँले छनौट गर्नुभएको समूह अनुसार जम्मा आवेदन शुल्क 600 रुपियाँ एक्स्ट्रा रुपियाँ तपाईँ एक्स्ट्रा लाग्नु छ अनि 500 रुपियाँ तपाईँको खुल्लामा अनि मेरो थर सम्बन्धी आयोगले प्रकाशन गरेको सूची प्रकाशित थर भएकाले मलाई समावेश आवश्यक नहुने त जस्तै कि म आदिवासी जनजाति मेरोमा थारू छैन चौधरी छ यदि थारू भएको भए मलाई यहाँ समावेश खण्ड दिनुपर्ने थिएन तर मेरोमा थारू छैन चौधरी मात्र छ भूपेन्द्र कुमार चौधरी थारू भएको मलाई दिनु पर्दैन थियो त तपाईँको त्यही हो त मेरोमा छैन भने मैले यहाँ टिक लगाएन मलाई समावेशी चाहिन्छ अनि समावेशीको प्रमाणपत्र यहाँ तपाईँले दिनुहोला मधेसी दलित पिछडिएको क्षेत्र अपाङ्ग त्यो दिनुहोला त मेरो चाहिँ आदिवासी जनजाति रहेछ यसमा टिक लगाउँछु यसमा अनि यसमा क्लिक गरेँ यसमा क्लिक गरेँ आदिवासी पनि आइसक्यो जुन हेर्न सक्नुहुन्छ यहाँ फोटो अनि यति गरिसकेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला यहाँ यसमा क्लिक गरेपछि यहाँ देख्नु हुन्छ एप्लिकेसन ग्रुप ह्याज बिन सेभ्ड सक्सेसफुली अब यहाँ भनेर तपाईँलाई शैक्षिक विवरणमा तपाईँको तपाईँले उत्तीर्ण गर्नुभएको सबै शैक्षिक योग्यतामा टिक लगाउनुहोस् कुन कुनमा उत्तीर्ण गर्नुभएको छ कतिसम्म तपाईँले पढ्नुहुन्छ त्यसमा प्लस टू स्नातक सोसर त्यसमा स्नाकोत्तर एमफिल विद्यावारित्य अन्य त्यो दुईवटा मैले गरेको छु त्योभन्दा अगाडि गरेको छुइनँ र शैक्षिक योग्यता विवरण प्लस टूमा वा डिप्लोमा त्यसपछि स्नातक वा सोसरमा दिनुपर्ने हुन्छ त अब तपाईँले यो जुन जुन गर्नुहुन्छ त्यसमा दिनुहोला त अहिलेको लागि म यहाँ स्नातकतालाई स्किप गरिदिन्छु छोडिदिन्छु अनि प्लस टूको मात्र दिन्छु त यहाँ अब प्लस टू वा डिप्लोमा यसमा क्लिक गर्छु यहाँ एड डिटेल एन्ड डकुमेन्ट्समा क्लिक गर्छु त्यसपछि यहाँ प्लस टू रहेको छ यसमा उत्तीर्ण गरेको साल तपाईँले कति सालमा उत्तीर्ण गरेको त्यो दिनुहोला त मैले उत्तीर्ण गरेको साल यहाँ आफ्नो दिन्छु 2070 साल त्यसपछि ट्रान्सक्रिप्ट इस्यु डेट तपाईँले हेर्नु कति सालमा तपाईँले पास गर्नुभएको छ त्यो तपाईँ यहाँ दिनुहोला त 2070 साल यहाँ रहेको छ मेरो असोज अनि यहाँ 20 गते तपाईँ त्यो दिनुहोला हेरेर ट्रान्सक्रिप्ट आफ्नो प्लस टूको जुन सर्टिफिकेट तपाईँले दिनुहुन्छ त्यो सर्टिफिकेटको अनि बिएसएसमा दिनुहोला त मेरो बिएस छ बिएस दिन्छु अनि त्यसपछि शिक्षण संस्था तपाईँको यहाँ शिक्षण संस्थाको नाम दिनुहोला कुन स्कुलबाट पढ्नुभएको छ त्यो तपाईँले यहाँ दिनुपर्ने हुन्छ त यहाँ मैले पढेको स्कुलको नाम दिन्छु जनचेतना स्कुल घोगीदा दिन्छु तपाईँको स्कुलको नाम के हो त्यो दिनुहोला घोगीदा भवानीपुर सप्तरी यति दिएँ त्यसपछि अब बोर्ड वा विश्वविद्यालय तपाईँ के रहेछ त्यो दिनुहोला त मेरो बोर्ड विश्वविद्यालय एचएसबी थियो यहाँ एचएसइबी अहिले एनइबी भएको छ श्रेणी तपाईँ कुनमा पास भएको छ त्यो दिनुहोला त द्वितीय त्यसपछि यहाँ कुल प्राप्ताङ्क कति रहेको छ त्यो दिनुहोला यहाँ 52 त्यसपछि मुख्य विषय के छ त्यो दिनुहोला त मेरो यहाँ हेल्थ एन्ड नेपाली थियो त नेपाली दिन्छु तपाईँको जुन छ त्यो दिनुहोला त्यसपछि ट्रान्सक्रिप्ट यहाँ तपाईँले हाल्नुपर्ने छ यहाँ प्लस टूको जुन सर्टिफिकेट तपाईँले हाल्नुहुन्छ जुन लेभलको त्यो हाल्नु त जस्तै म प्लस टू हाल्न गएको छु यसमा पनि आइसक्यो यहाँ देख्न सक्छ प्लस टूको सर्टिफिकेट ट्रान्सक्रिप्ट आइसक्यो त्यसपछि क्यारेक्टर सर्टिफिकेट हाल्नु होला यहाँ यसमा क्लिक गर्नु होला तपाईँले यसमा सर्टिफिकेट यो ओरिजिनल सर्टिफिकेट तपाईँ अप्सनल भनेको छ हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ त्यसपछि सेभको अप्सन रहेछ सेभ गर्नु होला यहाँ सेभ गर्नुहुन्छ त्यसपछि यहाँदेखि एजुकेसन डिटेल ह्याज बिन सेभ सक्सेसफुली लेखेर आयो अब यहाँ भनेको छ इङ्ग्लिसमा पढ्नुहोस् भनेको छ तपाईँले यो लिइसक्यो त्यसपछि अब यहाँ सेभ एन्ड नेक्स्टको अप्सन रहेछ यसमा क्लिक गर्नु यसमा क्लिक गर्नु त्यसपछि यो पनि लिइसक्यो सेभ एन्ड सक्सेसफुली अब यहाँ तपाईँले अनुभव सम्बन्धी तपाईँ यदि कतै काम गर्नुभएको छ यो रिलेटेड ब्याङ्कमा भने तपाईँको त्यो अनुभव सम्बन्धी यहाँ दिनुहोस् जस्तै होइन कुन कार्यालयमा तपाईँले काम गर्नुभएको छ कुन पोस्टमा
तहमा सेवासम्म नियुक्ति प्रकार कहिले तपाईँले सुरु गर्नुभयो कहिलेदेखि कहिलेसम्म स्वपदले गर्नुपर्ने कामको बिन के काम त्यो दिनुहोला अनुभव प्रमाणपत्र तपाईँले कतै काम त्यो प्रमाणपत्र पाउनुभएको छ कुनै ब्याङ्कबाट सहकारी संस्थाबाट त्यो दिनुहोला छैन भने मेरो त छैन त्यही मैले दिएन तपाईँको छ भने दिनुहोला त मैले क्यान्सल गरिदिएँ त्यसपछि यहाँ सेभ नेक्स्ट अप्सन यसमा क्लिक गर्नुहोला यसमा क्लिक गर्नु त्यसपछि यो पनि एक्सपिरियन्स डिटेल हेज बिन सेभ्ड सक्सेसफुली अब यो तालिमको विवरण तपाईँको तालिम कतै लिनुभएको छ भने त्यो तालिम दिनुहोला जस्तै होइन मैले चाहिँ तालिम लिएको छु नि त यहाँ तालिमको विषय मुख्य विषय कुन कुल प्राप्त कति पाउनुभयो तालिम दिने संस्थाको नाम श्रेणी के आयो मतलब कुन ग्रेडमा मतलब तालिमको प्रमाणपत्र तपाईँसँग छ भने त्यो प्रमाणपत्र यहाँ दिनुहोला छैन भने किनभने मेरोमा मसँग छैन त्यो भने मैले यहाँ दिइरहेको छु तपाईँको छ दिनुहोला त क्यान्सल गरिदिएँ मैले मेरोसँग छैन त्यसपछि सेभ एन्ड नेक्स्टको अप्सन रहेछ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गर्नु त्यसपछि अप भयो यहाँ तपाईँको जम्मा शुल्क 600 रुपियाँ हुन्छ अब यो लास्ट हो त तपाईँले के गर्नु सम्मिलित हुन छनौट गर्नुभएको समूह परिवर्तन गर्न चाहनुहुन्छ भने यसमा अन्टी गर्न सक्नुहुन्छ मैले अहिले चाहेन त्यही भएर अहिले यतिकै छोडिदिएँ एकचोटि तपाईँले ध्यान दिनुपर्ने कुरा के रहेछ भने यदि तपाईँको केही मिस्टेक छ डकुमेन्ट डाटा केही भने तपाईँले अहिले एडिट गर्नु यदि एकचोटि सब्मिट एप्लिकेसन एप्लाई गरिसकेपछि सब्मिट गरिसकेपछि तपाईँको यहाँ रि एडिट हुनेवाला छैन सचाउन मिल्नेवाला छैन त्यही भएर ध्यानपूर्वक एकचोटि फेरि मजाले हेर्नु अनि मात्र अगाडि बढ्नु न त अहिलेको लागि म यहाँ छोडिदिएँ मेरो ठिक छ अब शुल्क भुक्तानी गर्ने कुनै एक माध्यम छान्नुहोस् यहाँ तपाईँलाई राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको मोबाइल ब्याङ्किङ कनेक्ट आइपिएस ई सेवा खल्ती नमस्ते पे यतिबाट तपाईँले गर्न सक्नुहुन्छ त म चाहिँ सबभन्दा सजिलो मलाई यहाँ ई सेवा लाग्छ त ई सेवाबाट गर्छ त पाँचवटा अप्सन तपाईँले दिएछ खल्तीबाट नमस्ते पेबाट जुनबाट यसमा एउटा कुरा भनेकै छ यहाँ अफलाइन तपाईँले ब्याङ्कमा गएर बुझाउनेवाला छैन सबै अनलाइनै तपाईँको लिन्छ त्यही भएर ध्यान दिनुहोला यो अफलाइन छैन तपाईँले कुनै गएर त्यहाँ ब्याङ्कमा गएर बुझाउन सक्नुहुन्न यो अफलाइन छैन मात्र अनलाइन छ चाहे तपाईँले नमस्ते पे या राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ कनेक्ट आइपिएस ई सेवा खल्ती त म चाहिँ यहाँ ई सेवा चुज गर्छु यसमा तपाईँले जुन सजिलो त्यो गर्नुहोस् म ई सेवा राष्ट्रिय वाणिज्य ब्याङ्क रिक्रुटमेन्ट अनि यहाँ यहाँ एनपिआर 600 रुपियाँ ट्याक्स अमाउन्ट 00 टोटल एमाउन्ट 600 अनि तपाईँले अब यहाँबाट ई सेवा आइडी अनि पासवर्ड हालेर लगइन गरेर पेमेन्ट गर्न सक्नुहुन्छ तपाईँको ई सेवा वालेटमा तपाईँको जति पैसा लान्छ त्यति तपाईँको मिनिमम हुनु पऱ्यो जस्तै 600 रुपियाँ लाग्यो भने 600 भन्दा बढी हुनु पऱ्यो अनि मात्र हुन्छ तर 600 भन्दा कम जति लाग्छ त्योभन्दा कम छ भने यहाँ पेमेन्ट हुँदैन अहिलेको लागि मेरो डिजिटल वालेट ई सेवामा पैसा छैन त्यही भएर मैले यहाँ पेमेन्ट गरिरहेको छुइनँ तर म तपाईँलाई डेमो देखाइरहेको छु किनभने मैले यहाँ डेमो देखाएको छु तपाईँले यसरी पेमेन्ट गर्नुहुन्छ अब यहाँ ई सेवा आइडी या मोबाइल नम्बर इमेल एड्रेस या पासवर्ड हालेर लगइन गर्नु जस्तै मैले यहाँ हालेँ आउँछ किनभने यहाँ देख्न सक्नुहुन्छ लेखेर आयो सरी यो रिक्वेस्ट फेल्ड यु डु नोट ह्याभ इनर ब्यालेन्स टु कन्टिन्यू दिस ट्रान्जेक्सन किनभने मेरो ई सेवा वालेटमा यहाँ 600 रुपियाँ छैन कमै छ त्यही भएर यहाँ पेमेन्ट भने तपाईँको ई सेवा वालेटमा पैसा हुनु पऱ्यो अनि मात्र तपाईँ पेमेन्ट हुन्छ छैन भने यहाँ पेमेन्ट हुँदैन तपाईँले यसरी पेमेन्ट गर्न सक्नुहुन्छ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ जति पनि कुनै प्रब्लम आएछ समस्या आएछ मलाई कमेन्ट गर्नु मैले सोसल मिडियाको लिङ्क तल ह्यान्डल तल हालेको छु त्यहाँ मलाई मेसेज गर्नु जति पनि भ्याकेन्सीको अनलाइन एप्लाईको लिङ्क जति पनि चाहिने सब डकुमेन्टको लिङ्क या सबै जति पनि लिङ्कहरू मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यहाँबाट तपाईँले भिजिट गर्नुहोला तपाईँले यसरी अनलाइन एप्लाई गर्न सक्नुहुन्छ आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनु च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु थ्याङ्क यू सो मच धन्यवाद